नमस्कार, म अतिउस अनलाइन स्टडीबाट बोल्दैछु र आज म शक्ति पृथकीकरण र शक्ति सन्तुलनको बारेमा आफ्नो प्रस्तुति दिन गइरहेकी छु। शक्ति पृथकीकरण सिद्धान्त राज्यको सुशासनको एउटा नमुना हो। यो शक्तिले नै शक्तिको जाँच तथा नियन्त्रण गर्छ भन्ने कुरामा आधारित सिद्धान्त हो। यस सिद्धान्तलाई फ्रान्सेली विचारक मोन्टेस्क्यूले प्रतिपादन गरेका हुन्। यस सिद्धान्त अनुसार सरकारको अङ्गहरू व्यवस्थापिका, कार्यपालिका तथा न्यायपालिकाले आफ्नो तोकिएको अधिकार बाहेक अर्काको अधिकार प्रयोगमा ल्याउनुहुन्न भन्ने धारणा छ। कुनै एउटा अङ्गले मात्रै सबै अधिकार प्रयोग गरेमा निरङ्कुश शासन हुने सम्भावना हुन्छ, जुन लोकतान्त्रिक व्यवस्था विरुद्धमा हुन जान्छ। तसर्थ यो सिद्धान्तले सरकारी अङ्गहरूलाई आफ्नो अधिकारको दायराभित्र रही कार्य गर्न उन्मुख गर्छ। पहिलेका राजाहरू प्राय निरङ्कुश हुने गर्दथे, किनकि व्यवस्थापिका, कार्यपालिका तथा न्यायपालिकाको सिङ्गो अधिकार सिङ्गो शासकमा निहित हुन्थ्यो र त्यो शासक आफ्नो जनताप्रति जवाफदेही पनि हुँदैनथ्यो। जनताहरू आफ्ना शासकहरूको दमन सहेर बस्नुपर्ने अवस्था थियो। एकचोटि फ्रान्सेली राजा लुई चौधले भनेका थिए, आई एम स्टेट, द स्टेट इज आई एम, जसको अर्थ हो कि उहाँले भनेको सबै कानुन हो र सबै कार्यहरू कानुनी हो र त्यसैले उहाँ कानुनभन्दा माथि हो। तसर्थ यस अवधारणा बमोजिम राज्यले जनताको नभई शासकको मात्रै हित चाहने बुझिन्छ। तसर्थ राज्यलाई जनताको पनि हितमा हुनुपर्ने सम्झी यो सिद्धान्त प्रतिपादन गरेका हुन्। मोन्टेस्क्यूका अनुसार राज्य सरकारका व्यवस्थापिका, कार्यपालिका र नगरपालिका गरी तीन अङ्ग हुन्छन्। व्यवस्थापिकाको काम कानुन निर्माण गर्ने हो, जस अन्तर्गत विधेयकी वा संसद पर्दछन्। त्यस्तै गरी कार्यपालिकाको काम कानुन कार्यान्वयन गर्ने हो। नेपालको परिप्रेक्ष्यमा प्रधानमन्त्री तथा उहाँको मन्त्री परिषद पर्दछन्, जसले सरकार चलाउँदछन्। र अन्त्यमा न्यायपालिकाको काम कानुन व्याख्या गर्ने हो। नेपालको परिप्रेक्ष्यमा यस अन्तर्गत प्रधान न्यायाधीश तथा न्यायाधीश हरू पर्दछन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एक अङ्गको व्यक्ति अर्को अङ्गमा बस्न नहुने, उदाहरणका लागि मन्त्रीहरू संसदहरू बीच बस्न नपाइने, एक अङ्गको कार्य अर्को अङ्गले गर्न नहुने, उदाहरणका लागि मन्त्रीहरूले आफ्नो कानुन बनाई त्यसलाई कार्यान्वयन गर्न नपाइने र अर्को अङ्गको कार्यमाथि हस्तक्षेप वा नियन्त्रण गर्न नहुने। अब उदाहरणको लागि चाहिँ न्यायपालिकाले कार्यपालिकाको दबाब बिना कानुन अनुसार स्वतन्त्र रूपमा कार्य गर्न पाउने हुन्छ। वास्तवमा भन्नुपर्दा शक्ति पृथकीकरण एक अल्मलाउने राजनीतिक एवं संवैधानिक विचार हो। अहिलेको आधुनिक युगमा वाटर टाइट सेपरेसनका साथ सरकारका अङ्गहरूले शक्ति पृथकीकरण अभ्यास गर्न सायद मुस्किल नै होला। अहिले नियम कानुन विधेयकीहरूले मात्रै नभई राष्ट्र सेवक तथा न्यायाधीशहरूले पनि बनाउने गरेका छन्। संयुक्त राज्य अमेरिकाका नै कुरा गर्नुपर्दा कार्यपालिकामा रहने राष्ट्रपतिले अर्डिनेन्स प्रोग्युमुलेसन मार्फत कानुन घोषणा गर्न सक्छन् भने क्लेमेन्सी मार्फत कानुनी फैसला दिन सक्छन्। पूर्ण रूपमा शक्ति पृथकीकरण सम्भव हुन नसक्नुको कारण यस प्रकार रहेका छन्। लोकतान्त्रिक अभ्यासमा सरकारको अङ्गहरूबीच निक्षेप शक्ति पृथकीकरण वाटर टाइट सेपरेसन सम्भव छैन। यी अङ्गहरूलाई पूर्णत स्वतन्त्र राख्दा अधिकारको दुरुपयोग बढ्न सक्छ। आफूमा रहेको अधिकार निरपेक्ष प्रयोग गरेमा एक अर्काबीच असहयोग हुने र द्वन्द्व बढ्न सक्छ। राज्यको सामूहिक उद्देश्य रहने हुँदा तीनवटै अङ्गले सामूहिक र सहकार्य बमोजिम कार्य गर्नुपर्ने हुन्छ। तसर्थ शक्ति पृथकीकरण अभ्यास गर्ने क्रममा शक्ति सन्तुलन नियन्त्रण गर्ने प्रणालीको पनि व्यवस्था रहेको छ। शक्ति सन्तुलन र नियन्त्रणलाई शक्ति पृथकीकरणको पूरकको रूपमा पनि लिन सकिन्छ। राज्यको उद्देश्य हासिल गर्न जनाकाङ्क्षालाई कानुनको रूपमा मुखरित गर्ने व्यवस्थापिका, कार्यान्वयन गर्ने कार्यपालिका र व्याख्या गर्ने न्यायपालिका बीचमा आपसी सहयोग र समन्वय होस् र कुनै पनि अङ्ग निरङ्कुश, स्वेच्छाचारी र अराजक हुन नसकोस् भनी एक अङ्गले अर्को अङ्गलाई गर्ने नियन्त्रणको सीमा नै
शक्ति सन्तुलन र नियन्त्रण हो। नेपालको सन्दर्भमा शक्ति सन्तुलन र नियन्त्रण, वर्तमान नेपालको संविधान 2072 धारा 56(6)ले शक्ति पृथकीकरण र शक्ति र सन्तुलन नियन्त्रण शब्दावलीको प्रयोग राज्यको संरचनाका सन्दर्भमा गरेको छ। शासन प्रशासन प्रसञ्चालन गर्ने सन्दर्भमा नेपालको संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति सन्तुलन र नियन्त्रण वा अन्तरसम्बन्धलाई प्रस्ट्याएको छ, जसअनुसार ती अङ्गहरूको अन्तरसम्बन्धलाई देहाय अनुसार गर्न सकिन्छ। कार्यपालिकाको व्यवस्थापिका उपर सन्तुलन र नियन्त्रण। धारा 93 अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान र अन्त्य गर्न पाउने, महत्त्वपूर्ण कानुनका विधेयक सरकारी विधेयकका रूपमा कार्यपालिकाले पेश गर्न सक्ने र संसद नचलेको समयमा पनि सरकार कार्यपालिका हुन्छ र ले अध्यादेश मार्फत महत्त्वपूर्ण कानुन तर्जुमा गर्न सक्ने आदि। व्यवस्थापिकाको कार्यपालिका उपर सन्तुलन र नियन्त्रण। सरकारले गर्ने खर्च बजेट व्यवस्थापिकाबाट अनुमोदन गर्नुपर्ने, कार्यपालिका सदस्यहरू सामूहिक रूपमा व्यवस्थापिका सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्ने, जुन धारा 76 उल्लेखित गरिएको छ। स्पष्ट बहुमत नभएको व्यवस्थामा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने आदि। व्यवस्थापिकाको न्यायपालिका उपर सन्तुलन र नियन्त्रण। धारा 138 बमोजिम सर्वोच्च अदालतले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति मार्फत प्रधानमन्त्री हुँदै सङ्घीय संसदमा पेश गर्नुपर्ने। धारा 292 बमोजिम सर्वोच्च अदालतका प्रधान न्यायाधीश न्यायाधीशहरूको नियुक्ति पूर्व संसदीय सुनवाई हुने र न्यायपालिका सदस्यहरू प्रधान न्यायाधीश न्यायाधीश न्याय परिषद सदस्यलाई संसदले महाअभियोग प्रस्ताव पारित गरी सेवामुक्त पनि गर्न सक्ने प्रावधान रहेको छ। न्यायपालिकाको व्यवस्थापिका उपर सन्तुलन र नियन्त्रण। धारा 126(2) बमोजिम मुद्दा मामलाको रोहमा अदालतले तोकेको आदेश वा निर्णय सबै व्यवस्थापिका समेतले पालना गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतले गरेको व्याख्या र प्रतिपादित सिद्धान्त, जसलाई नजिर पनि भनिन्छ, सबै व्यवस्थापिका समितिले पालना गर्नुपर्ने हुन्छ र यो कुरा चाहिँ धारा 128(4) उल्लेख गरेको छ। त्यस्तै गरी धारा 133(1) बमोजिम व्यवस्थापिकाले बनाएको कानुन संविधानसँग बाझिएमा सर्वोच्च अदालतले बदर गर्न सक्ने असाधारण अधिकार पनि रहेको छ, जसलाई एक्स्ट्रा अर्डिनरी ज्युरिसडिक्सन पनि भनिन्छ। न्यायपालिकाको कार्यपालिका उपर सन्तुलन र नियन्त्रण। धारा 133 र 144 अनुसार कार्यपालिकाको कार्यहरूको न्यायपालिकाबाट न्यायिक पुनरावलोकन हुन सक्ने, सर्वोच्च र धारा 133(2) बमोजिम सर्वोच्च अदालतले कार्यपालिकाको नाममा विभिन्न रिट र निर्देशात्मक आदेश जारी गर्न सक्ने, मुद्दाको रोहमा सर्वोच्च अदालतले गरेको व्याख्या र प्रतिपादित नजिर सबै कार्यपालिका समेतले पालना गर्नुपर्ने र यो कुरा चाहिँ धारा 128(4) उल्लेख गरिएको छ। कार्यपालिकाको न्यायपालिका उपर सन्तुलन र नियन्त्रण। न्यायपालिकाले तोकेको सजाय कार्यपालिकाको सिफारिसमा राष्ट्रपतिबाट माफी मिना दिने मुल्तवी राख्न सक्ने प्रावधान धारा 276(6) उल्लेख गरेको छ। त्यस्तै गरी धारा 119 अनुसार न्यायपालिकाको खर्च सरकारले बजेट मार्फत व्यवस्था गर्नेछ।
त्यस्तै गरी धारा 284 बमोजिम प्रधान न्यायाधीश नियुक्तिको सिफारिस न्यायपालिकाका प्रमुख प्रधानमन्त्रीको अध्यक्षतामा रहेको संवैधानिक परिषदबाट हुने आदि प्रावधान रहेको छ। शासन प्रशासन सञ्चालनका सन्दर्भमा राज्य संरचना र राज्यका अङ्गहरूको अन्तर्सम्बन्ध संविधान कानुन र अवलम्बित राजनीतिक पद्धतिमा निर्भर हुन्छ। विधेयकका जनताबाट रोजिएको नाउँमा सरकार कार्यकारी शक्तिका कारण र न्यायपालिका अन्तिम व्याख्याताको कारणले अराजक र नियमकुश बन्न मिल्दैन र हुँदैन पनि। सबै निकायको प्रमुख कानुनी आधार संविधान हो र तिनवटै निकायले संवैधानिक सीमा र दायराभित्र रहेर कार्य सञ्चालन गरेमा मात्रै राज्यको सामूहिक लक्ष्य तथा उद्देश्य हासिल गर्न सम्भव हुन्छ। यति जानकारी दिँदै म यो भिडियो समाप्त गर्दछु। कृपया यो भिडियो लाइक सेयर अनि च्यानल सब्सक्राइब गरिदिनुहोला। साथै छुटेका जानकारी तथा त्रुटिहरू वा बुझ्न गाह्रो भएमा कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामी हजुरहरूको आशामा उभिन सक्न प्रयासरत रहनेछौँ। धन्यवाद।